दर्शकबिन नमस्कार प्राइम टक को यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ प्राइम टक जनताका सवालहरू माथि छलफल र बहस गर्ने एउटा कार्यक्रम हो र आज हामी यही सवाल यही छलफल र यो समृद्धिको यात्रामा अघि बढेको लुम्बिनी प्रदेशका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले समय मागेर उहाँकै कार्यकक्षमा बसेर कुराकानी गरिराखेका छौँ लुम्बिनी प्रदेशका मुख्यमन्त्रीज्यूसँग कुलप्रसाद केसीज्यूसँग हामी संवाद गर्दैछौँ स्वागत छ मुख्यमन्त्रीज्यू धन्यवाद सबैभन्दा पहिले तपाईँलाई मुख्यमन्त्री नियुक्ति भइसकेपछि पहिलोपटक संवाद भइरहेको छ त्यस कारणले गर्दा यहाँको कार्यकाल सफलताका लागि धेरै शुभकामना छ ठिक छ तपाईँहरूको पनि सुझाव सल्लाह सहयोग रहिरहोस् कामना गर्दैछु एउटा यो संयोग भन्ने कि अब यो कसरी यहाँले लिनुहुन्छ तत्कालीन प्रधानमन्त्रीलाई कालो झन्डा देखाएपछि तपाईँ राजनीतिमा आएको भनेर चाहिँ तपाईँको बायोडाटा हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ अनि त्यही दलको सहयोगमा अहिले मुख्यमन्त्री बन्नु भएको छ यसलाई कसरी हेर्ने प्रदेशको आवश्यकताका दृष्टिकोणले हेर्ने यसलाई संयोगको रूपमा लिन सकिन्छ तत्कालीन सन्दर्भमा सामान्य जनआन्दोलनबाट पञ्चायती व्यवस्थाको अन्त बहुदलीय व्यवस्थाको स्थापनापछि संसदीय प्रणाली मात्रै कायम थियो पहिलो नेपाली काङ्ग्रेसको बहुमतको सरकार भइसकेपछि राजनीतिक परिवर्तन कम्प्लिट भएको छैन भन्ने कुरा तत्कालीन हाम्रो पार्टीको नारा कार्यक्रम थियो तसर्थ हामीले योजनाबद्ध ढङ्गले नै यो राजनीतिक व्यवस्थाको परिवर्तन चाहन्थ्यौँ र यो राजनीतिक व्यवस्थाको स्थायित्व चाहिँ तत्कालीन सरकारले कायम गर्नु पर्थ्यो त्यस बेलाको सङ्घर्षले हामीलाई नेपालको एउटा उथल पुथलकारी सशस्त्र सङ्घर्षको नेतृत्व गर्ने समयमा रूपान्तरित गर्यो सायद त्यही आन्दोलनका स्टेपहरूले नै हामीलाई त्यहाँ पुर्यायो र हामी कहाँ आएर एकताबद्ध भयो भने राजतन्त्रको अन्त लोकतन्त्रको स्थापना संविधान सभाबाट संविधान त्यसपछि आवधिक निर्वाचन जनप्रतिनिधि प्रणाली र सङ्घात्मक स्वरूपमा जो आइपुग्यो त्यसैको परिणाम थियो भन्ने कुरामा मैले अझै नजिक जोड्न खोजेँ तपाईँलाई यो यो अहिले गठबन्धन जुन खालको भइराखेको छ अहिले तपाईँहरू एक ठाउँमा उभिनु भएको छ हिजो त्यही संसद थियो तपाईँ आन्तरिक मामिला तथा कानुन मन्त्री हुनुहुन्थ्यो त्यही बेलामा यो प्रदेशको स्थायी राजधानीको प्रस्तावको विषयमा छलफल हुँदा एउटा त्यो त्यो परिदृश्य जुन देखिएको थियो संसदभित्र चाहिँ फेरि पनि त्यही दलसँग यो एकता भएर अहिले गठबन्धनको सरकार सञ्चालन गर्न कतिको चुनौतीपूर्ण रहन्छ यो यो वृत्तमा सार्वजनिक वृत्तमा पनि यो चासोको रूपमा हेरिएको विषय भएको कारणले गर्दा मैले त्यहाँनिरबाट छलफल सुरु गर्न खोजेँ है त्यो भनेको एउटा सङ्घात्मक सेटिङ गर्दा एउटा इस्युमा फरक थियो समग्र प्रक्रियामा उहाँहरूको विरोध थिएन राजधानी कहाँ हुने र कहाँ कायम गर्नुपर्छ भन्ने मतभिन्नताको स्थितिमा आफ्नो आफ्नो दलीय अडानसँग जोडिएका प्रश्न थिए तर होल प्रोसेसमा फेरि उहाँहरूको सहयोगात्मक स्थिति नै थियो त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थिति भिन्न हो उहाँले समग्र प्रक्रियालाई कुल्चेर प्रतिगमनकारी पथमा हिँडेको राजनीतिक यात्राको विरुद्धको मोर्चा हो त्यसैले तत्कालीन स्थितिमा भएको इस्युज राजधानी कहाँ स्थापना गर्ने कुन भूगोल छनौट गर्ने भन्नेमा विरोधको प्रश्न थियो अहिले समग्र प्रक्रियामै उहाँहरूको असहमति अब देखिन्छ कि तपाईँहरूले पौष छ गतेदेखि नेपालको परिदृश्यमा संविधानलाई लागू गर्ने र नगर्ने लोकतन्त्रलाई रक्षा गर्ने र नगर्ने र परिवर्तनलाई आत्मसात गर्ने र नगर्ने देशको सार्वभौमिक सत्तालाई रक्षा गर्ने र नगर्ने बिचको द्वन्द्वको रूपबाट राजनीतिक द्वन्द्वको रूपबाट अगाडि आएको र दुई दुईचोटि प्रतिनिधि सभामाथि निर्मम प्रहार भइसकेपछिको यो फरक परिस्थितिको
संरचना मुख्यमन्त्री जस्तै यो राजधानीको विषयमा अब प्रसंग निस्किने हाल्यो त्यसलाई पुनराइदि हालौं सो एक पटक हामीले स्थायी राजधानीको तोकिसकौं दाङ उपत्यकालाई दोखुरु उपत्यकालाई खासगरी अनि प्रदेशको नामकरण लुम्बिनी गर्यौं अब मान्छेहरूलाई सरकार परिवर्तन भइसकेपछि त्यही विरोध गर्ने दलले चाहिँ अहिले सरकारमा सहभागिता जनाइरहँदा चाहिँ अलिकति संशय हुने हो कि हुने हैन कि भन्ने खालको दृष्टिकोण र त्यस्ता विचारहरूमाथि पनि सामान्य छलफल भएको देखिन्छ सामाजिक सञ्जालमा चाहिँ तपाईं कसरी आश्वस्त अथवा विश्वास दिलाउन चाहनुहुन्छ नागरिकलाई यो राजधानीको विषयलाई लिएर हैन त्यो त यस्तो एक पटक मात्रै गरिएको निर्णय जो सुकै सरकार आए पनि त्यो परिवर्तन हुने स्थिति हुँदैन त्यो दुई तिहाई बहुमतद्वारा पारित हुने चीज हो दुई तिहाईबाट नाम र राजधानी टुंगो लगाउनु पर्छ भन्ने कुरा संविधानले नै निर्धारित गरेकोले अब यसलाई फेर्ने अर्को सरकार आउँदाबित्तिकै फेरि चेन्ज गर्ने भन्ने भएन त्यो हाम्रो यो प्रदेशको निम्ति स्थायी रूपले रहने सम्पदाको रूपबाट स्थापित भइसकेका हुनाले यसलाई कार्यान्वयन गर्ने कुरामा हाम्रो कुनै विमति हुँदैन नागरिकहरू ढुक्क भए हुन्छ कि हाम्रो राजधानी स्थायी राजधानी दाङको देउखुरी उपत्यका नै हो हैन त्यो त अब नेपालको संविधानले जे निश्चित गर्यो एकपटक तोकिनेछ भनेपछि एकपटक तोकेपछि बार बार त्यसलाई साट्ने प्रश्न हो अनि हजुर मुख्यमन्त्री नियुक्त भएकै दिन यहाँले शपथ ग्रहण गरेकै दिन हामीले रोल्पाका केही नागरिकहरूको धारणा समेट्ने प्रयास गरेका थियौँ उहाँहरूमा अहिले पनि यो हामी विकास र परिवर्तनका लागि जति पनि गतिविधि सञ्चालन गरिराखेका छौँ त्यो अझै कम भएको त्यस्तो खालको प्यास भनौँ न त्यो खालको भोक चाहिँ अझै पनि नागरिकहरूमा छ खास गरी द्वन्द्वको उद्गम थलो भनेर पनि हामी रोल्पा रुकुम लगायतका क्षेत्रहरूलाई चिन्ने गर्छौँ त्यहाँबाट तपाईँ अहिले लुम्बिनी प्रदेशको मुख्यमन्त्रीको मुख्यमन्त्रीको रूपमा भइरहँदाखेरि त्यहाँका नागरिकहरूले गरेको अपेक्षालाई सम्बोधन गर्न त्यो क्षेत्र मात्रै नभइकन लुम्बिनीको समग्र त्यो पछाडि परेको क्षेत्र खास गरी विकासका दृष्टिकोणले के योजनाहरू छन् हजुरसँग होइन हामीले परिकल्पनाका हिसाबले हामीले आवधिक योजनाबाटै प्रदेशलाई 5, 10 र 15 वर्ष कहाँ लैजाने भन्ने कुरा जो रूपरेखा बनाइएको छ यसमा कुनै विमति राख्नुपर्ने स्थिति बन्दैन त्यो भनेको यो प्रदेशको स्थितिको आकलन गरेर यो सम्भव छ यति समयसम्ममा यो सम्भव छ भन्ने कुरा रोडम्याप हो त्यसैले त्यसको आपत्ति रहँदैन कार्यान्वयन कुन बेलामा कसलाई प्राथमिकता दिएर लागू गर्ने भन्ने प्रश्न हो त्यसैले अब विकास त्यस बेलासम्म विकसित मुलुकको पनि नयाँ विकास हुन्छ केलाई विकास भन्ने भौतिक परिवर्तनलाई भन्ने कि सामाजिक परिवर्तनलाई भन्ने कि आर्थिक रूपान्तरलाई भन्ने कि सबै क्षेत्रमा परिवर्तन चाहिएको छ र अहिले भौतिक रूपले हाम्रा जो नेचुरल स्थिति छ भौगोलिक स्थिति यसलाई जनताको उपयोगको लागि अनुकूलन बनाउनका निम्ति हामीले चाहिँ विकासको प्राथमिकता दिने कुरा भएन हाम्रो भौगोलिक परिवेशका कारणले र हाम्रो आत्मगत स्थिति भन्नाले हाम्रो आर्थिक वित्त अवस्थाका कारणले हामीले जति परिकल्पना गर्छौँ जति समयको हिसाब गरेका हुन्छौँ त्यो एउटै सेक्सनले गरेर सम्भव छैन कि त्यहाँभित्रको उसको संरचना त्यहाँको चाहिँ उसको साधन स्रोत त्यहाँभित्र उसले गर्ने योजनामा निर्भर भए हुनाले हामीले अहिले प्राथमिक विषय बनाउने कुरा के हो भन्ने कुरा नै मूल हुन्छ र जनताको जीवन र प्रदेशको समृद्धि कस्तो भन्ने परिकल्पना त धेरै ठुलो छ जसरी लुम्बिनी सर्किट र लुम्बिनीको परिकल्पना त आज होइन कि धेरै वर्ष अगाडि गरेको देखिन्छ नि एउटा पुरा युनिक रूपले तर लागु हुन त कतियौँ वर्ष बिते अहिले के कारणले भयो नि त भन्दाखेरि त्यसको चाहिँ योजनासँग हामीले कार्यक्रमहरू दिने कुरा हामीसँग सोर्सहरू प्राप्त गर्ने कुरासँग जोडिएकोले हामीले बनाएका योजनाहरू जनताको जीवनसँग जोडिने खालका हुनुपर्छ भन्ने कुरालाई नै प्राथमिकतामा राख्छु अब थोरै यता सरकारको यो सञ्चालन प्रक्रियासँग सम्बन्धित केही कुराहरूमा छलफल गरौँ जस्तो अहिले अब मन्त्री परिषद अझै पूर्णता पाउन सकेको छैन पनि भनिएको छ होइन अब त विश्वासको मत पनि प्राप्त गरिसक्नु भयो तपाईँले अब कस्तो टिम बनाउँदै हुनुहुन्छ तपाईँ कि त्यो मन्त्रालयहरू सञ्चालन गर्नका लागि चाहिँ होइन हामीले केही सुधार त निश्चित रूपले नै गर्छौँ कि अहिलेको सङ्घात्मक स्वरूप र जनतालाई देखिने गरिकन दिनुपर्ने अनुभूति बाँकी नै छ र हामी गठबन्धनको सरकार भएकै कारणले
गठबन्धनको प्रतिनिधिको रूपबाट संयुक्त सरकारकै रूपबाट यसलाई चाहिँ हामीले लिनुपर्छ दुई भन्दा दुई बढी दलहरूको हाम्रो चाहिँ केन्द्रीकरण भएको छ पात्रहरूको बारेमा सम्बन्धित दलले नै निर्धारण गर्ने कुरा हो तर संरचनागत हिसाबले हामीले केही ठुलो सुधार गर्छौँ भनेको अहिले बजारमा कस्तो पनि लक काटिन्छ बहस गरिन्छ छलफल गरिन्छ लुम्बिनीमा छ अब मन्त्रीहरू पनि धेरै हुने भयो मन्त्रालय पनि फुटाउने तयारी भइरहेछ भनेर भन्ने खालको कुराहरू पनि छन् त्यसमा कतिको सत्यता छ हाम्रो संविधानले दिएको हामीलाई अधिकार 17 मन्त्रालय बनाउन पाउने अधिकार छ त्योभन्दा हामीले नाग्दैनौँ होइन किनकि त्यो त संविधानले व्यवस्था गरेको कुरा हो र यो गर्दा मन्त्रालय भागभन्डा पुऱ्याएर यस आरामको निम्ति बनाउने होइन त्योसँग जनताको जीवनलाई जोड्ने खालको संरचनागत विकास पनि गर्ने हो त्यसैले हाम्रो विस्तार सँगसँगै सबै कुरालाई चाहिँ हामीले तलैसम्ममा हामीसँग रहेका 109 तह हामीसँग रहेका 12 जिल्ला त्यहाँ आवश्यक पूर्वाधार त्यहाँभित्र फेरि आवश्यक जनशक्ति कर्मचारी जनशक्ति र दिन खोजेको कुरा के हो के डेलिभरी गर्न खोज्छौँ यो सरकारको तर्फबाट सरकारको प्रतिनिधिको हैसियतले मन्त्रीमण्डलले के दिन्छ व्यक्तिगत रूपले मन्त्रीहरूले के भूमिका खेल्छन् भन्ने कुरा हामी निश्चित गर्छौँ त्यसको चाहिँ हामीले कार्ययोजनाभित्र जनताको सहजताका लागि चाहिँ संविधानले प्रदान गरेको त्यो 17 जनाको एउटा मन्त्री परिषद निर्माण गर्ने जुन कुरा छ त्यो हुन सक्ने अवस्था देखिन्छ होइन त्योभन्दा बढी बनाउँदैनौँ हामीले किनकि संविधानले नै हामीलाई जति तोकेको छ त्यति गर्छौँ जस्तो सङ्घीय सरकारलाई 25 जनाभन्दा नाग्न नपाउने बढाउन नपाउने चाहेर पनि बढाउन मिल्दैन हामीलाई पनि 17 भन्दा बढाउन मिल्दैन त्योभन्दा मुनि जति आवश्यक हो त्यो अनुसार हामीले बनाउन पाउने अधिकार छ त्यसलाई हामीले उपयुक्त ढङ्गले नै व्यवस्थापन गर्छ जस्तो कर्मचारी अभावले भइरहेका मन्त्रालयहरू सञ्चालनमा पनि कठिनाई भयो भनेर कतिपय प्रदेशहरूका समाचार हामी सुन्न पाइराखेका हुन्छौँ त्यो अवस्था लुम्बिनीमा देखिन्छ कि देखिन्छ यदि मन्त्रालय बाँड्यो हामीले धेरै मन्त्रालयहरू भयो भने जनशक्ति व्यवस्थापन कतिको चुनौती छ लुम्बिनीका लागि होइन थोरै जनशक्ति धेरै परिचालन गर्न सक्ने हामीसँग ढाँचा बनाएपछि पुग्छ अहिले त सिको गरेका छौँ माथि केन्द्रमा जस्तो संरचना छ प्रदेशमा पनि त्यस्तै ढङ्गको बनाउन खोज्दाखेरि हाम्रो एजेन्सीहरू कहीँ थुप्रिने कहीँ अपुग हुने जो भए चाहिँ यसलाई वैज्ञानिक ढङ्गले व्यवस्थित गरिन्छ जस्तो बजेटको कार्यान्वयनका सन्दर्भमा पनि लुम्बिनीको छुट्टै खालको दाबी छ लुम्बिनी प्रदेश पुँजीगत खर्च बढाउने प्रदेश भनौँ धेरै खर्च गर्न सकेको प्रदेशका रूपमा चाहिँ आफूलाई प्रस्तुत गर्छ दाबी गर्छ अहिले अब फेरि तपाईँको नेतृत्वमा अर्को सरकार बनेपछि त्यो बजेटको कार्यान्वयनको अवस्था अहिलेसम्म त्यसरी अगाडि बढ्न सकेको छैन भनिएको छ अनि अर्कोपट्टि फेरि हामी अर्को बजेट ल्याउँछौँ त्यो त्यसलाई मानिँदैन भन्ने खालका कुराहरू पनि आइराखेका छन् बजारमा तपाईँहरू फेरि बजेट आउने गरी तयारी गरिराख्नु भएको छ त्यो त सिस्टम छ नि जस्तो असार 15 गते प्रस्तुत बजेट मसान्तसम्ममा पास गर्नुपर्ने पूर्ववर्ती सरकारले बजेट प्रस्तुत गर्यो नीति कार्यक्रम पारित गर्यो बजेट पारित नगरेर बहिष्कार गरेर हिँड्यो अनि त्यो बजेट अर्कोले बोकेर हिँड्छ त भनेको छिटै अन्याय बजेट आउँछ त्यो त स्वाभाविक के भन्नु त्यसपछि सदन स्थगित गरेर अध्यादेशबाट ल्याइसकेपछि असार 15 को बजेट केलाई कसलाई देखाउन कसलाई तमासा दिनको निम्ति आएको त्यो त के पारित गर्नुपर्थ्यो के फेल हुने कुरालाई स्वीकार्नु पर्थ्यो त्यसरी मैदान छोडेर तपाईँले खाना पस्कने अनि दौडेर टोयलेटतिर हिँड्ने जस्तो कुरा त गर्नु भएन नि त्यो त प्रक्रिया होला नि या पारित गर्नुपर्थ्यो या फेल भइसकेपछि त्यसलाई चाहिँ फेल हुने भइसकेपछि फेस नगरेर हिँडिसकेपछि त्यो बजेट मान्दैनौँ भनेर अलोकतान्त्रिक कुरा गर्न त मिल्दै मिल्दैन ओके अनि उनीहरूले पनि तपाईँहरूलाई त्यो आरोप खास लगाइराखेका छन् नि के अरे हाम्रो प्रक्रियामा सहभागी नै हुनु हामी किन भन्दा त्यो आफै जे प्रक्रिया सञ्चालन गरिराख्नु भएको छ त्यो चाहिँ अलोकतान्त्रिक प्रक्रिया भयो भनेर उहाँहरू पनि भनिराख्नु भएको हुन्छ उहाँहरू लोकतान्त्रिक प्रक्रियाबाट आएको हो त दाबी त आफ्नो आफ्नै देखिन थाले त्यस्तो दाबी लिएर कानुनले संविधानले व्यक्त गर्नु पऱ्यो नि दाबीहरू स्वैच्छिक ढङ्गले दावा गर्ने कुरासँग राजनीतिक मसला त हुन्छ तर संवैधानिक रूपले अधिकार हुँदैन
Aba thore aile lumbini ko paridrishya herdakheri hajur jun party bata pratinidhitwa garnuhuncha tesaigari sabhamukh pani tei vichardhara athwa tei party bata pratinidhitwa garnuhuncha bhane pradesh pramukh pani aile samyogle tei party ko samarthanma bhanau na prastavma chai yaha aile lumbini ma hununcha yale shakti santulan lai ke asar garne khapu dekhincha. अब यो त त्यो शंका गर्ने कुरा पूर्ववर्ती सरकारले गर्ने ठाउँमा हुन सक्थ्यो. उहाँहरुको पनि कुनै ठाउँमा त त्यस्तो थियो नि. तर हामीले आफ्नो आफ्नो नॉर्म्सहरु छ. आफ्नो आफ्नो निकायहरु हुन्. निकायसँग निकायगत सम्बन्ध रहन्छ. हैन राजनीतिकहरुले आफ्ना आस्थाहरु एकै ठाउँमा होलान्. तर चाहिँ प्रक्रिया पद्धति संविधान सम्मत विधि सम्मत कानून सम्मत गराउने कुराकै पक्षपाती र हिमायती गठबन्धन भएकोले हामीले त लोकतान्त्रिक अभ्यास कस्तो हो भनेर देखाउनु छ सिकाउनु छ. उहाँहरूले हामीलाई सिकाउने भने कि अलोकतान्त्रिक पथमा हिँडेको यात्रालाई लोकतान्त्रिक पथमा ल्याइ पुर्याएको स्थिति हो लुम्बिनीमा. के सांसदहरूले राजीनामा दिनुभयो केको विषयमा बहस पनि भयो सर्वोच्च लगायतका ठाउँहरूमा पनि भयो. अहिले उहाँहरूको अडान केमा भएको कारणले गर्दा चाहिँ प्रदेश सभा अवरुद्ध हुन पुग्यो अथवा त्यसलाई चाहिँ सुचारू गर्नका लागि तपाईहरुको तर्फबाट कस्तो खालको समन्वयका कामहरु भइरा छ? हैन उहाँहरूले प्रक्रिया नबुझेको भन्न मिल्दैन. मुडे बलमा गलत राजनीतिक प्रणालीको ओगालत गर्नुभएको छ. जब नेकपाको समयमा निर्वाचित जनप्रतिनिधिले एक पटकका लागि नेकपा माओवादी र नेकपा एमाले भएर सर्वोच्च अदालतले नै फैसला गरिसकेपछि रोज्न पाउने अधिकार अनुसार विमला कुमारी खत्रीले चाहिँ नेकपा माओवादी रोज्नु हो. अनि उहाँको श्रीमान नेकपा एमालेबाटै निर्वाचित हुनुहुन्थ्यो. अनि श्रीमानको हवाला दिएर हाम्रो पार्टीको हो भनेर दावा गरेर कानूनसम्म ढङ्गले मिल्दै मिल्दैन. त्यस्तो गैर कानुनी तर्क ल्याएर संसदमा अवरुद्ध गर्ने अब त्यो हैसियतै नराख्नु पर्थ्यो. यो किन गर्नुभयो के को राजनीतिलाई गर्नुभयो हामीलाई थाहा छैन. त्यो उहाँहरूलाई चित्त नबुझे त अब संवैधानिक रूपले कानुनी प्रक्रियामा गएर उहाँहरू चाहिँ अगाडि आउन सक्नुहुन्छ. चित्त नबुझेको खण्डमा कानुनी अर्काको दल अहिले त अर्को दल हो नि. अर्काको दलको मान्छेलाई कारवाहीको माग गरेर हुलेज्जत गरेर अनि के तमासा देखाउन खोज्या त्यो त गलत हो नि. अब समन्वयको कुरा अथवा त्यसलाई विवाद समाधानका लागि तपाईँहरूले थालेका प्रयासको विषयमा पनि थोरै होइन पटक पटक संवाद भए उहाँहरूले सम्झायो. कानुनी प्रक्रिया फर्मेट सबै हेर्नु भएको छ. होइन अब उहाँहरूले चाहिँ नियतै अब शङ्कास्पद छ. होइन जहाँसम्म अर्को स्वतन्त्र सांसदको रूपबाट रहेको नेकपा एमालेको चुनाव चिन्हबाट लड्नु भएको को आफ्नो दावा छ उहाँको र गठबन्धनमा सहभागी हुनुभएको छ. त्यो बारेमा चित्त नबुझेमा आफ्नो प्रक्रियामा जान मिल्यो. तर त्यो दोष बोकेर प्रदेश सभामा होइन हुलिज्जत गर्ने र जबरजस्त विकृत गरेर होइन राजनीतिक नाराको कलेवरमा असंवैधानिक र अशोभनीय ढङ्गले आउने कुराले उहाँहरूलाई नै बढी नोक्सान गर्छ. त्यो गर्न हुँदैन. अब संसद त फेरि सञ्चालन गर्नुपर्ने होला. उहाँहरू सधैँ अवरोध गरिरहने अनि तपाईँहरू फेरि उहाँहरू हलमा पनि नगइदिने. अहिले पछिल्लो पटक त उहाँहरू संसद भवनमै प्रवेश गरिदिनु भएन. यसरी पनि अब त उहाँहरूलाई जसरी पनि कन्भिन्स गर्नुपर्ने अथवा अझ प्रभावकारी सत्ता सञ्चालनका लागि त समन्वय आवश्यकै होला. फेरि पनि होइन उहाँहरू नआउँदा बित्तिकै सदन नचल्ने भन्ने स्थिति हुँदैन. होइन त्यो त गलत परिपाटीको नजिर किन बोक्नु भएको छ. भोलि उहाँलाई समर्थन गर्ने जनताले लाई के जवाब दिनुहुन्छ? होइन एउटा दलको कुनै कारणले होइन कि बहुमतको सरकार अल्पमतको प्रतिपक्ष हुने संसदीय मान्यतालाई मान्य हो भनेदेखि संसदभित्र आफ्ना आवाज बुलन्द गर्ने संसदभित्र चित्त नबुझेका कुराहरू राख्ने संवादहरू बढाउने ड्युटी प्रतिपक्षको पनि हो. प्रतिपक्षले लचिलो ढङ्गले आउँछ भन्ने कुरा होइन. सरकारले इमान्दारीपूर्वक उहाँहरूलाई सम्मानपूर्वक संवाद गर्ने सहमतिको बाटो खोज्ने गर्दा गर्दै उहाँहरूले केन्द्रदेखि स्थानीय तहसम्ममा जसरी चाहिँ उहाँहरूले जे प्रणाली अप्नाउनु भएको थियो नि त्यो प्रणालीलाई रबाबको रूपबाट देखाएर
जो बड़ी राजनीतिक ढंगले यसलाई राजनीतिक पुष्टि गर्ने जो कोसिस गर्नुभएको छ यो चाहिँ संविधान सम्मत लोकतंत्र को प्रक्रिया सम्मत र संसदीय मूल्य र मान्यता सम्मत छैन। अब यो राजनीतिक विषयमा म अन्तिम प्रश्न तपाईलाई सोध्छु त्यसपछि हामी सरकारको योजनाको विषयमा जाउँला। अब सरकारले यो विषय जुन अहिले उठेर अवरोध भएको संसद अवरोध भइराखेको छ अब सरकार कसरी अगाडि बढ्छ? हैन त्यो विषय त टुङ्गिसक्यो। उहाँहरूले जे डिमान्ड गर्नुभएको थियो उहाँहरूले तथ्यहरू के छन् प्रमाणहरू के छन् त्यो अनुसार अदालतबाट गएर जो दुईजना माननीयलाई कारवाही गरियोस् भनेर जो आवाज उठाउनु भएको थियो त्यसमा नेकपा माओवादीको दाबी के छ भने विमला कुमारी खत्री नेकपा माओवादीको संसदीय दलको सदस्य तथा नेकपा माओवादीको सदस्यको रूपबाट कार्यरत हुनुहुन्छ त्यो उहाँहरूले दावा गर्ने अधिकारै छैन भन्ने दावा नै छ। यदि त्यो विवाद हो भनेदेखि अदालतमा गएर उहाँहरूले चाहिँ फेरि आफ्नो प्रक्रियाबाट त्यो दावालाई पुष्टि गर्न बाटो खुला छ। ओके अब बजेटको कुरा गरौँ थोरै। अब बजेट चाहिँ फेरि अब नयाँ सरकारले ल्याउँदैछ भनेपछि अब कोरोनाको तेस्रो लहरको विषयको तयारी पनि गर्नुपर्ने होला। स्वास्थ्यमा थुप्रो लगानी पनि भइराखेको छ त्यो गरिएका लगानीलाई अझै सस्टेन गराउनका लागि भनौँ हाम्रा संरचनाहरू तयार भएका छन् जनशक्तिहरू थपिएका छन् अझै प्रभावकारी सेवा प्रवाहमा पनि तपाईँहरूले सोचिरहनु भएको होला। अबको तपाईँहरू ल्याउने बजेटको प्राथमिकता चाहिँ के हुन्छ? हाम्रो COVID-19 प्रदेशवासी जनतालाई खोपद्वारा सबै जनतालाई सुरक्षित गर्ने कुरा नै पहिलो प्राथमिकता रहन्छ। त्यसपछि कोभिडबाट सिर्जित सामाजिक असन्तुलन र विकासमा आएको असन्तुलन जनजीवन र विकास निर्माणमा आएको असन्तुलनलाई सन्तुलित बनाउने कार्य त्यसपछि हाम्रो निरन्तर प्रक्रियामा अगाडि जान्छ। जस्तो गत वर्ष पनि तपाईँ योभन्दा अघिल्लो सरकारमा पनि भनौँ गत वर्षभन्दा पनि अघिल्लो सरकारमा तपाईँ हुँदाखेरि पनि कोभिडको एक खालको जोखिम थियो जतिखेर तपाईँ यान्त्रिक मामिला तथा कानुन मन्त्रीको रूपमा सरकारको नेतृत्व गरिरहनु भएको थियो सरकारमा हुनुहुन्थ्यो त्यो बेला र अहिले त्यो हुन्छ नि त आवश्यकताका हिसाबले तपाईँले त्यो बेला पनि कति अभावहरू खड्केको होला म यो काम गर्छु भन्दा भन्दै आफ्नो के अरे म मुख्यमन्त्री नभएको कारणले गर्दा गर्न सकिनँ अथवा नेतृत्वमा अझै बढी बलियो पहुँच भएपछि चाहिँ गर्न सकिन्थ्यो भन्ने खालको लागेको कुरा त्यो बेला र अहिले मुख्यमन्त्री भइसकेपछि सुरुवात गर्नुपर्ने कुरा चाहिँ के हुन्छ? स्वास्थ्य प्रणालीलाई कोभिडको अवस्थाअनुसार अनुकूल संरचना खडा गर्नुपर्छ एक र जति जनशक्ति छ हाम्रो यो जनशक्तिलाई आवश्यकता अनुसार विनियोजन गर्नुपर्छ। दुई त्यसका निम्ति इक्विपमेन्टहरू त्यसको औषधि खरिदको प्रक्रियालाई हाम्रो सङ्कटकालीन स्थिति पैदा हुँदाखेरि पनि यतिलाई चाहिँ हामीले व्यवस्थित गर्न सक्छौँ भन्ने पूर्व अनुमानसहितको तयारी गर्नुपर्छ। यो गरिएन भनेदेखि जतिखेर सङ्कट आइपुग्छ त्यस बेला तयारी खोज्ने हाम्रो परम्परागत कार्यशैली चाहिँ यसलाई रूपान्तरण गर्नुपर्छ। अहिले हामीले नै तिनवटा सीमावर्ती नाकाभित्रमा स्थायी टाइपकै होल्डिङ सेन्टर चाहिँ हामीले बनाउने हाम्रो कार्यक्रम हुन्छ। पहिलो त बाहिरपट्टि आउने मान्छेहरूलाई जनतालाई हामीले आम जनतालाई अभियानात्मक रूपले खोप दिने कुरालाई निरन्तर रूपले नै सञ्चालन गर्नुपर्छ। तयारीका हिसाबले हामीले कोभिड हस्पिटलको रूपबाट जसलाई स्थापित गरेका छौँ यसको विस्तार गर्ने कुरा स्थानीय तहसम्म पनि विस्तार गर्ने यसको चाहिँ फन्डिङ त्यही अनुसारकै व्यवस्थित गर्ने कुरा हुन्छ र जहाँनिर महामारीकै रूपबाट आउँछ त्यहाँ चाहिँ हामीले डक्टरको टिमसहित एम्बुलेन्ससहित सेवा प्रदान गर्ने त्यो खर्च प्रदेश सरकारले बेहोर्ने जस्तै दुर्गम ठाउँहरू हुनसक्छ रिमोट ठाउँहरू हुनसक्छ त्यहाँनिर स्वयं जनताको पहुँच नहुनसक्छ सरकारले नै त्यहाँ एउटा चाहिँ हामीले एउटा टिम बनाउँछौँ मोबाइल टिम त्यहाँ पुग्छ त्यहाँ सेवा प्रदान गर्छ र त्यहाँबाट अस्पतालसम्ममा केन्द्रित गर्नुपर्ने भयो भने त्यही अनुसारको व्यवस्थापन गर्ने कुरालाई हामीले गुरु योजनाभित्र राखेका छौँ र यसलाई हामी त्यस भेरिएन्टको हो हल्ला हुनु पूर्व नै अनुमानित
तयारी हामीले पूरा गरिसकेका छौँ। अनि अर्को विषय पनि छ, जस्तो अघि तपाईँले सामाजिक असन्तुलनको कुरा निकाल्नु भयो, मान्छेहरू रोजगार गुमाएर घर बसेका छन्, हाम्रा त अझै धेरै पहाडी जिल्लाहरूका हिमाली जिल्लाहरूका नागरिकहरू भारत लगायत तेस्रो मुल्कमा गएर रोजीरोटी चलाउनुहुन्थ्यो, उहाँहरूको रोजीरोटी बन्द भएको छ अहिले, फेरि पनि त्यो कोरोनाको सङ्क्रमणको डरले गर्दा नेपाल फर्किनु भएको थियो, अहिले फेरि त्यही जोखिमकै बिचमा फेरि फर्किँदै हुनुहुन्छ यतापट्टि रोजगारीको सम्भावना कम देखेर अथवा कमजोर आर्थिक अवस्थाका कारणले गर्दा, त्योतर्फ चाहिँ तपाईँहरूले के सोच्नुभएको छ? अब हाम्रो मेन पावर भनेको बढी कृषिमै निर्भर छ। एक टेक्निकल्ली उद्योग कल कारखाना र अन्य पेसामा आउने जनशक्ति एकदम थोरै छ, त्यो जनशक्तिको हिसाब गरेर अधिकांशलाई कृषिसँगै जोडिने गरिकन हामीले परियोजनाहरू बनाउने, कार्यक्रमहरू बनाउने र त्यहाँ ब्लकहरू बनाएर हुन्छ, त्यहाँ हामीले उहाँहरूलाई सिप तालिम दिएर हुन्छ, त्यसपछि हामीले उहाँहरूलाई आत्मनिर्भर हुने गरेर त्यो उत्पादनबाट उहाँहरूको जीवन सहज चल्ने गरेर नै हामीले अनुदान अथवा प्याकेज अथवा शर्तबद्ध कार्यक्रमहरू बनाउने कुरामै ध्यान दिनुपर्छ पहिलो नम्बर। दोस्रो नम्बर, हामीले त्यहाँका जनताहरूले अथवा हाम्रा जनशक्ति जो बाहिर स्किलफुल मेन पावर उत्पादनको निम्ति रोजगार सँगसँगै श्रम मन्त्रालयबाट नियमित उहाँहरूलाई हामीले तालिम क्षमता अभिवृद्धिका निम्ति अथवा दक्ष जनशक्ति पैदा गर्नको निम्ति आवाससहितको वा चाहिँ उहाँहरूलाई केन्द्रित गरेर विभिन्न ब्लकमा उहाँहरूलाई दक्ष बनाउने कार्यक्रमले नै यो समस्यालाई समाधान गर्छ, अर्को कुनै तरिका छैन। जस्तो तपाईँहरूले अहिले पनि कृषिमा लगानी गरिराख्नु भएको छ, विभिन्न ठाउँमा ब्लकहरू भइराखेका छन्, त्यहाँ उत्पादन पनि बढिराखेको छ, तर अर्को समस्या फेरि के निम्ति दियो भने बजारीकरणको एउटा समस्या छ, यसलाई बजार र आपूर्तिलाई पनि अलि नयाँ नेटवर्क बनाएर व्यवस्थित गर्नुपर्छ। प्रदेशभित्रको उत्पादन प्रदेशभित्रकै मार्केटमा कसरी व्यवस्थित गर्ने भन्ने कार्यक्रमलाई नै हामीले आपूर्ति व्यवस्थापनको एउटा चाहिँ नयाँ संरचनासहित हामी यसलाई व्यवस्थित गर्ने कोसिस गर्छौँ। एक ठाउँमा उत्पादन हुन्छ, ढुवानी वा मार्केट अभावका कारणले त्यही सड्ने कुहिने र दुरुपयोग हुने अनि किसानहरू निरुत्साहित जो हुने स्थिति बनिन्छ, यसलाई नजिकको मार्केट र फोकसिङ मार्केटहरू निर्धारण गरेर यसको कार्यक्रमै बनाउनु। अघि एउटा कुरा, यो अफेयरमा हाम्रो कार्यक्रम रेकर्ड सुरु हुनुभन्दा अगाडि समृद्ध लुम्बिनी आत्मनिर्भर जनता अथवा केही त्यस्तो गर्न सकिन्छ भन्ने खालको कुरा, हामीले हावादारी नारा दिन हुँदैन, समृद्धि सबैको आकाङ्क्षा हो, लक्ष्य पनि हो, समर्पित हुने पनि त्यसैमा। समृद्धि केमा भने 1, 2, 3, 4 अहिले स्वास्थ्यमा पहिलो अभियान टुङ्ग्याइसकेपछि जनताको जीवन स्तर बदल्नका निम्ति उत्पादनको कुन भागमा हाम्रो जनता छ त्यही बेसबाट कार्य सम्पादन सुरु गर्नु पर्यो। ठुला उद्योगको परिकल्पना गर्ने तर आफ्नो जनता कहाँ छन् भनेर हाम्रो चाहिँ हिसाब नगर्ने जो परिकल्पनाहरू छन् नि, हाम्रो बजेटको आँकडा अनुसार कम बजेटले धेरैलाई लाभ हुने कार्यक्रमहरू सोच्नु पर्यो, थोरै पैसाले धेरै चिजहरू बनाउन सक्ने अथवा धेरैलाई सेवा दिन सक्ने गर्न सक्नु पर्यो, किनकि हाम्रो निश्चित सीमा छ नि त, असीम चाहना र असीम आकाङ्क्षा छन्, तर हामीलाई हाम्रो स्वरूप चाहिँ एउटा सीमित घेराभित्र राखिदिएको छ। अनि हाम्रो संवाद हेर्दै गर्दा दर्शकहरूलाई समृद्ध लुम्बिनीको छुट्टै नारा थियो योभन्दा अगाडि, तपाईँसँग छुट्टै खालको कन्सेप्ट छ, नारा पनि नयाँ खालको आउँछ कि भन्ने खालको पनि लागिरह होला अहिले यो संवाद सुन्दै गर्दा, भने त पुराना कार्यक्रमहरू कतिले निरन्तरता पाउलान् अथवा नपाउलान् भन्ने प्रश्न पनि आउने होला। पुराना कार्यक्रम मैले भने नि एउटा आवधिक योजना जहाँ चाहिँ साझा रूपकै कन्सेप्सन मान्नुपर्छ, आम जनतासहितको मनोविज्ञानको आवधिक योजना ठिक छ, त्यसलाई हामीले अनु प्राथमिकता वाइज हामीले त्यसलाई चाहिँ अनुसरण गर्नु, भनेको 2:1 पनि आउन सक्यो, 1:4 पनि जान सक्यो, हाम्रो प्राथमिकता केमा रहने भन्ने हुन्छ त्यहाँ। दोस्रो कुरा, केही गौरवका कार्यक्रम भनेर हामीले साझा रूपले नै सदनले सबै प्रतिनिधिहरूले व्यक्त गरेको सदनबाट पारित कयौँ कार्यक्रमहरू, गौरवका योजनाहरू, बहुवर्षीय कार्यक्रमहरू साझाको हुन सक्छन्, त्यसलाई जसले पनि फेरि निरन्तरता दिनै पर्छ, तर केही विशिष्ट र टिपिकल कार्यक्रमहरू फरक हुन्छन्, थपिन सक्छन्, थपिन्छन् आफ्नो औकात अनुसार वा त्यसलाई चाहिँ एकीकृत रूपमा
सफल बनाउनका निम्ति एक ठाउँमा परिणाममुखी एउटा योजनालाई सफल बनाउने त्यसपछि अर्कोलाई दोस्रो सूचीमा राख्ने पनि हुन सक्छ सो यो प्रदेशले चाहिँ पर्यटन प्रवर्धनमा अलिकता मात्रै फड्को मार्न सक्यो भने अथवा अहिले पनि ठुलै यो लुम्बिनी बुद्धभूमि यही छ यो प्रदेशमा छ माथि पुथा हिमालय पनि हामीलाई हेरिराखेको छ यिनीहरूको सर्किट जोड्ने कुरा त वर्षौँदेखि उठि नै राखेको छ कार्यान्वयनको अवस्था कमजोर छ यहाँले पनि भनि नै सक्नुभयो कि हाम्रो ल्याकतले भेटाएसम्मका योजनाहरू अगाडि सारौँ हामीले सपना चाहिँ धेरै अगाडिदेखि देखाइसक्यौँ यो लुम्बिनी सर्किटको सपना देखायौँ माथि हिमालमा गएर तल फेदलाई मजाले निहाल्ने सपना पनि उति बेलैदेखि मागिराख्नु भयो धेरै अग्रज नेताहरूले तर त्यसको कार्यान्वयनको अवस्था छैन अब तपाईँ मुख्यमन्त्री भइसकेपछि तपाईँ आफै पनि रोल्पाबाट प्रतिनिधित्व गर्नुहुन्छ रोल्पाका ती सम्भावनाहरू जति हामीले सुनेका छौँ त्यो तपाईँले त्यहाँ भोग्नु भएको छ देख्नु भएको छ अनुभूति गर्नुभएको छ त्यो अनुभूति बाँड्न पर्ने गरी कार्यान्वयनको प्रक्रिया अगाडि बढाउँदा चाहिँ के काम गर्न सकिन्छ होला अब पैसा बजेटको कुराले नरोक्यौँ हामी अनि बजेटको हिसाबले नरोकिने हो भने पहिलो त त्यो कन्सेप्सनमा जनताको एकता प्रदर्शन हुनुपर्छ पहिलो नम्बर कुरा जे काम गर्दैछौ यो काम आहा यो ठिक छ यसमा एकबद्धता देखाउनुपर्छ भन्ने आत्मसातीकरण जनतासम्मलाई अनुभूत गराउनुपर्छ दोस्रो कुरा जनताको यो मैले भने जनशक्ति बाहिर जाने सपना यहाँ देख्ने कसरी मिल्यो यहीँ रोकिने ढङ्गको योजना कार्यक्रम र परियोजनाहरू तयार पार्नु पर्यो तेस्रो हाम्रा केही ड्रिम सपनामूलक परियोजनाहरू कम मूल्यमा तर सबैलाई प्रभावित गर्ने ढङ्गले अथवा त्यसको लाभ लिन पाउने गरेर परियोजनाहरू छनौट गर्नु पर्यो यो गर्दा जनशक्ति हाम्रो रिसोर्स र उत्पादनको ट्याली मिल्छ नत्र हाम्रो नारा एकातिर समुदायको आकाङ्क्षा एकातिर अहिले भएको त्यही हो र उहाँहरू व्यवस्थापूर्वक आफ्नो जनशक्ति दक्ष जनशक्ति युवा जनशक्ति बाहिर निक्लिनुपर्ने स्थिति यसलाई यहीँ कन्ट्रोल गर्ने विधि प्रक्रिया र सरकारले दिने परियोजनाबाट रोकिन सक्ने कार्यक्रम दिनु पऱ्यो नि त्यसैले यसमा बढी हाम्रो होमवर्क गऱ्यो भने बल्ल त्यो स्टेप पुरा भइसक्यो भने ठुल्ठुला फड्को मार्न सकिन्छ धेरै मुलुकहरूले थोरै वर्षमा 15-20-30 वर्षमा नयाँ फड्को मारेका छन् हामीसँग अहिले आफ्नो मुलुकको स्थिति अझ स्थिर राजनीतिक बेस नबनिसकेको स्थिति बन्छ कि भन्ने अपेक्षा भएको बेलामा राजनीतिक पार्टीकै भएका गतिविधिले के प्रभाव पार्यो त यसबाट के सिक्नु पर्यो भने पहिला त आफ्नो मियो समात्नु पर्यो लोकतन्त्रको संविधानलाई अक्षरस कार्यान्वयन गर्ने कुराको व्याख्या गर्ने कुराको कमी छैन कार्यान्वयनको कमी भयो कार्यान्वयन गर्ने कुराको त्यसपछि केही परिणामहरू नजिकको सरकार भन्नेले नजिकको अनुभूति दिनु पऱ्यो टाढाको सरकार भन्नेले एउटा फोकसिङ गर्नु पऱ्यो यही होइन केन्द्रबाट फोकसिङ गरेर एउटा बेल्टलाई यहाँ पुर्याउँछु भन्ने रोडम्यापभित्रमा आफ्नो एजेन्सी तलका जो प्रादेशिक र स्थानीय एजेन्सी छन् त्यहाँ केन्द्रित र मुखारित गर्ने टाइपले सोच्यौँ भने नेपाललाई एउटा ठुलो फड्को हान्ने अवसर पनि छ यो समयमा नहान्ला तर यसलाई स्थापित गर्ने र व्यवस्थित गरिदिने कुराको अपरिहार्यता छ यसलाई हामीले चाहिँ कार्यान्वयन गरौँ सम्भव छ यो सङ्घीय कार्यान्वयनमा आइसकेपछि अहिले चाहिँ यो आफ्नो पहिलो कार्यकाललाई जनप्रतिनिधिहरूले फाउन्डेसन निर्माणको रूपमा लिने गरेको भनेर बताउनुहुन्छ हामीले लुम्बिनी प्रदेशको फाउन्डेसनका कुरा गर्ने हो भने चाहिँ कतिसम्म काम गर्न भ्यायौँ होइन फाउन्डेसन त बन्यो किनकि एउटा केही नभएको भर्जिन स्ट्रक्चरबाट स्वरूप निर्माण गर्ने कार्य स्वरूपलाई एउटा स्थानमा केन्द्रित गर्ने कार्य जसरी स्थायी मुकामसम्ममा आइपुग्यो नि गर्ने कार्य र प्रारम्भमा आफ्नो ताकत अनुसार व्यवस्थित गर्ने कोसिस राम्रै भयो तर त्यसलाई राजनीतिक रूपले गाइड गर्न सकेन इच्छा राम्रै देखियो होइन तर त्यसलाई गाइड गर्ने विचार बिग्रियो त्यस कारणले पूर्ववर्ती सरकारको सयौँ कुरा राम्रा भए पनि विचार राम्रो नहुने बेलामा कहाँ पुग्यो त भन्दाखेरि रसातलमा फस्यो तर पहिला विचार शुद्धता हुनु पऱ्यो त्यसपछि कार्यक्रमहरू जन्मदै जान्छन् हजारौँ दिल दिमागहरूले त्यहाँ केन्द्रित गर्न सक्दाखेरि ठुल्ठुला सफलताहरू
हाम्रा ठुलठुला परिवर्तनपछिका मुलुकहरुको छोटो समयमा रूपान्तरण भएको भन्ने हामीले विभिन्न मुलुकको हामीले उदाहरण दिन्छौ नि त त्यसैले हाम्रो यो अवसर चाहिँ चुनौतीमा बदल्यो त्यो चुनौतीमा बदल्ने राजनीतिक शक्ति को हो भन्ने निर्गोलकै संघर्षमा अहिले भावनाले अब यो टसलहरु देखिराख्नु भएको छ र यस्तो हुँदैन यसलाई यसलाई नागरिकहरुले कस्तो पनि भन्छन् भने जस्तो स्थायित्वका लागि न तपाईहरुलाई जिताएको हो हैन त्यो ठीक हो जनता नागरिकै हो नि तपाईहरुले तर तपाईहरुको नेतृत्वले चाहिँ किन त्यो स्थायित्वलाई बचाइराख्न सकेन अथवा हाम्रो मतदानको अपमान चाहिँ किन गर्यो भन्ने वैचारिक वृत्तमा त्यो खालको बहस पनि भइराखेको हुन्छ तपाई स्वयं पनि यो कुरामा बहस गर्नुहुन्छ नागरिकको भनाई ठीक छ नागरिकहरुको दाबी पनि सही छ र यसलाई त्यो बनाउने को भन्ने कुरा चिन्ने कुरा नै नागरिकको फेरि भूमिका हो त्यही त त्यो भूमिकामा चाहिँ अब जसको कति प्रतिशत तपाई लिनुहुन्छ भनेर कसैले तपाईलाई पनि प्रश्न गर्ला तपाई पनि नेतृत्वमा आउनुहुन्छ नेता हुनुहुन्छ भन्नु न संसदीय दलको नेतै भएर यो सरकारमा सहभागी हुनुभएको थियो सरकारमा पनि विचार मिल्दासम्म दिशा मिल्दासम्ममा हामी एक ठाउँमा भयौं र कोशिश गर्यौं जब हाम्रो विचार पृथक भयो बाटो मिलेन भिन्नता मात्रै भएन कि यसलाई सुदृढ गर्ने र यसलाई विघटन गर्ने युद्धमा बदलिए पुस 6 गतेदेखि यसलाई सुदृढीकरण गर्ने मोर्चा र यसलाई विघटन गरेर हैन आफ्नो एकाधिकार कायम गर्ने प्रवृत्ति बीचको टकराव जब सुरु भयो त्यसपछि अस्थिरता जन्मियो यो कुरालाई जसले आत्मसात गर्न सक्छ त्यसले चाहिँ नयाँ फड्को मार्छ जसले यसलाई चाहिँ गलत हो भनेर दावा गर्न खोज्छ त्यो चाहिँ त्यसको राजनीतिक भविष्य नै अन्धकार नै देख्छ जस्तो तपाईको पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डजीले पनि भन्नुहुन्छ राजनीतिमा सम्भावना केहीको पनि बन्द भएको हुँदैन हरेक कुरामा चिर दुश्मन र चिर मित्र कोही पनि हुँदैन भन्ने खालको घटना त्यही पनि देखियो जस्तो अब अहिले तपाईहरुसँग जुन बेलामा तपाईले कालो झण्डा देखाएकै भरमा चाहिँ तपाई कारबाही भोग्नुपर्ने स्थिति थियो त्यही दलको समर्थनमा अहिले तपाई मुख्यमन्त्री बन्नुभएको छ हैन हिजो तपाईले राजनीति यो विषय खासगरी राजधानीको विषयको टेबल गर्दै गर्दा अथवा रोस्टममा बोल्दै गर्दा खेरि त्यही त्यस्तो स्थिति सिर्जना भएको थियो त्यही पार्टीसँग अहिले तपाई सँगै हुनुहुन्छ हैन भोलि यही अहिले सँगै भएको यो विचार अहिले जसरी मिलेको छ यो विचार दीर्घ कालसम्म अथवा यो कमसेकम चुनावसम्म भने भनिएको छ माथि गठबन्धनको सन्दर्भमा सम्म भन्ने छ नि यसलाई चाहिँ यो कार्यान्वयनको अवधि सम्म भन्ने छ ओके यो कार्यान्वयनको अवधि चाहिँ कहिले सम्म अघि पनि एउटा सानो कुरा गरेको थियो जस्तो सभामुख र हजुर अनि त्यसैगरी प्रदेश प्रमुख यो तीनटा एउटै पार्टीबाट बिलङ गर्ने भएको हुँदा पावर शेयरिङमा अलिकति समस्या हुन सक्दछ कि भन्ने हिसाबको कुरा भइरहँदाखेरि हामी आलो-पालो प्रणाली अप्नाउन सक्ने सम्भावना छ भन्ने कुरा पनि आइराछ रे बजारमा त्योमा कतिको सत्यता छ हैन त्यो त गठबन्धनको एउटा मोर्चा भइसकेपछि कसलाई के भूमिका र कसबेला जिम्मेवारी दिने भन्ने कुरा यो हाम्रो आन्तरिक कुरा नै हुन्छ त्यसमा कुनै ठूलो कुरा हैन तर गठबन्धन कहाँ जान्छ भन्ने कुरा गठबन्धन अहिले मैले भने नि तीनवटा सिद्धान्तमा निर्माण भएको एउटा लोकतन्त्रको रक्षा गर्ने संविधानको रक्षा गर्ने र संघीयतालाई पूर्ण रूपले कार्यान्वयन गरेर जनतालाई अनुभूति हुने गरी प्रतिफल दिने र आफ्नो मुलुकको सार्वभौमिक रक्षामा एकताबद्ध हुने चारवटा शर्तलाई सूत्रबद्ध गरेर यो गठबन्धन निर्माण भएको म तपाईले भनेको ठीक हो यही मोर्चामा उहाँहरूले हामीले केही कमी गर्यौं यो प्रक्रियालाई हाम्रो आफ्नो बुझाइका कमजोरीका कारण यहाँ आइपुग्यो भनेर आत्मसमीक्षा गरेर फेरि आज जसलाई ठीक भन्नुभएको छ आफ्नो विघटनलाई ठीक भन्नुभएको छ आफ्नो प्रक्रियालाई लोकतान्त्रिक भन्नुभएको छ आफ्नो चाहिँ सम्पूर्ण गलत रवैयाहरूलाई बडा यसलाई संसदीय मूल्य सम्झिनुहुन्छ उहाँहरू रूपान्तरण हुनुभयो भने त फेरि सहकार्य हुने त्यहाँ चाहिँ सहयात्रा हुने फेरि विचार राजनीतिमा केन्द्रित हुँदाखेरि फेरि नयाँ ढङ्गको युनिटीहरू कायम हुने कुरा त असम्भवको विषय मैले ठानेकै छैन नि यो हुन सक्छ राजनीतिमा सम्भावना भनेको हरेक कुराको जीवितै रहने भयो मैले भन्न खोजेको चाहिँ यतापट्टि तपाईँ प्रष्ट वक्ता भएको कारणले गर्दा तपाईँबाट धेरै चिजको अपेक्षा नागरिकले गर्छन् तपाईँ सिधा बोल्नुहुन्छ तपाईँलाई भूमिकाको विषयमा त्यति धेरै चासो हुँदैन सिधै बोलिदिनुहुन्छ तर सामाजिक सञ्जालमा चाहिँ यसको आयु यो गठबन्धनको आयु कति हो भन्ने खालका त्यो व्यङ्ग्यात्मक टिप्पणीहरू पनि देखिन्छन् क्या त्यही भएर मैले अलिकति प्रश्न तपाईँलाई गरेको हुँ त्यो गठबन्धनको औचित्य साबित गर्न नसक्दा त गठबन्धन आफै आफ्नो औकात आफै देखाउने स्थिति बन्ला तर अहिले हाम्रो प्रतिबद्धता गठबन्धनको प्रतिबद्धता माथिदेखि तलसम्म जनताको बिचबिचमा जसरी सङ्घर्षरत भयौँ
यो प्रक्रिया गलत छ अलोकतान्त्रिक छ असंवैधानिक छ यसले मुलुकलाई चाहिँ प्राप्त व्यवस्थालाई पनि चुनौती दियो र यसका विरुद्ध मोर्चा बनाउनु पर्छ भन्ने कुरा जे निष्कर्ष निकाल्यो नि त्यो जगमा बसेको सरकार ले यही कुरालाई आफ्नो प्रस्थान बनाउँदा बित्तिकै जनताले फेरि लोकतन्त्रको निम्ति लड्नु पर्दैन संविधान कार्यान्वयनको निम्ति फेरि लड्नु पर्ने छैन मुलुकको अस्मिता र अस्तित्वको निम्ति फेरि लड्नु पर्ने छैन भन्ने अभिभावक त गर्न यो गठबन्धनको ड्युटी कर्तव्य भएकोले यो अहिले मान्छेहरूले अनुमान गरे जस्तै सानातिना लोभ र प्रलोभनबाट चुइटी हाल्ने स्थिति बन्दैन किनकि ठुलो सङ्घर्षबाट यो युनिटी पैदा भयो तपाईँले यो दुईवटा टाइममा मात्र यो प्राप्त भयो एउटा सात दल र माओवादी एकताबद्ध भएर राजतन्त्रको अन्त गरेर नेपालमा गणतन्त्र स्थापनाको प्रक्रियादेखि एकपटक ठुलो राष्ट्रिय मोर्चाको रूपबाट युनिटी कायम भएको छ अहिले त्यो फेरि संयोग बस हाम्रा ती 15-20 वर्षपछि फेरि यो अवस्थामा आइपुगेको छ यसलाई हामीले अरू 15-20 वर्षका निम्ति एउटा देन दिन लायक बनाउने कोसिसमै छौँ र त्यो हामीबाट गठबन्धनलाई कायम गर्ने रक्षा गर्ने र जनतालाई जनताको यो आशंकालाई मेट्ने गरेर नै देखिने गरी नै हामी अभ्यासहरू सुरु गर्छौँ तपाईँ नै राज्य सञ्चालनका दुई तिनवटा व्यवस्था देखेर यहाँसम्म आइसक्नुभयो परिवर्तनको आफै साँची पनि हुनुहुन्छ अब नागरिकहरूले हरेक व्यवस्थाका लागि चाहिँ फेरि सङ्घर्ष गर्नुपर्ने हो कि अस्ति जब नेकपालाई सर्वोच्चको फैसलाले पूर्ववत अवस्थामा फर्काइसकेपछि अबको राजनीतिक भविष्य चाहिँ नेपालको के हो भन्ने खालको कुराहरू आए यद्यपि अहिले केही चित्रहरू देखिन त थालेका छन् तर यो स्पष्ट मार्ग चाहिँ होइन अझ पनि जे पनि हुनसक्ने सम्भावना चाहिँ नेपालमा देखि नै राखेको छ होइन राजनीतिक रूपमा चाहिँ हुनसक्छ भन्ने कुराहरू चाहिँ त्यस कारणले गर्दा अब यो व्यवस्थामा अस्ति फेरि राजतन्त्रको कुराको वकालत गर्ने अवसर पनि पाए केही मान्छेहरूले यो संघीयता नै बेकार छ भन्ने खालको वकालत गर्ने अवसर पनि पाए यसलाई संस्थागत गर्न किन नसकेको होला हामीले नागरिकहरूको मनमा भन्ने प्रश्न भयो कि अब चाहिँ व्यवहारबाट देख्न चाहन्थे नागरिकहरूले आशा पनि गरेका थिए त्यही भएर चाहिँ यो अस्थिरतालाई हटाउनको निम्ति स्थिरताको निम्ति मत पनि व्यक्त गरेका थिए यो कुरा सत्य नै हो जनतालाई किन भन्ने कुरा होइन त्यो अपेक्षा अनुसारको नभइसकेपछि यो एउटा ऐतिहासिक सबकको रूपबाट लिनुपर्छ अब नेपालमा दुईवटा मोर्चा बन्छ यो दिशाले कहाँ लान्छ भने लोकतन्त्रदेखि संविधान कार्यान्वयनदेखि अघि बढ्दै जाँदा एउटा समाजवादी शिविर नेपालमा आफ्नै मौलिकताको समाजवाद निर्माण गर्ने राजनीतिक वृत्तको शिविर बन्छ अर्को त्यसको विरुद्धमा आउने अर्को शिविर खडा हुन्छ यो कुरा पहिले बुझ्नुपर्छ हामी कहाँ जाँदैछौँ भने हामी एउटा आफ्नै मुलुकको अनुकूलताको समाजवादी अभ्यास गर्छौँ लोकतन्त्रले दिने दिशामा अलि फरक छ सामान्य संसदीय प्रतिस्पर्धात्मक व्यवस्था मात्र होइन तपाईँ संविधानमा भनेको त समाजवाद उन्मुख भनेको छ समाजवादका मोडेलहरू हाम्रा अलग अलग मार्गचित्रमा अलग अलग दलका फरक फरक छन् तर त्यसलाई कार्यान्वयन गर्दै जाँदा एकै ठाउँमा ल्याउन सकिने आधारहरू छन् त्यसैले यी अस्थायी मोर्चाहरू स्थायी रूपले बदलिदिने र स्थायित्वसँगै जोडिने भावनाले हाम्रो मुलुक समाजवाद उन्मुख मुलुकमा बदलिन्छ भन्ने कुरामा यो गठबन्धन प्रतिबद्धै छ जाँदा जाँदै नागरिकहरूमा एउटा खालको संशय अघि पनि मैले तपाईँलाई भनि नै हालेँ कि यो गठबन्धनको आयु कति हो भनेर त्यो व्यङ्ग्यात्मक टिप्पणीहरू पनि आइरहेका हुन्छन् भनेर मैले भने यो बिचमा फेरि सङ्क्रमणकालीन स्थितिको सामना गर्नुपर्ने हो कि नागरिकले भन्ने खालको एउटा त्यो भाव चाहिँ कहीँ कहीँ भेटिन्छ तपाईँ कहाँ पनि त्यस्ता गुनासाहरू आइ नै रह्यो होला अब यो कार्यक्रमको अन्तिममा जाँदा जाँदै नागरिकहरूलाई के मानेमा तपाईँ आश्वस्त हुन आह्वान गर्न चाहनुहुन्छ म समग्र लुम्बिनीवासी जनता र समृद्ध लुम्बिनीका पक्षपातीहरूलाई हामीसँग रहेको औकात ताकत र रिसोर्सलाई अधिकतम जनता र प्रदेशको हितमा प्रयोग गरौँ यो कार्यमा गठबन्धनको मैले नेतृत्व गरेको सरकारले कहीँ कसर बाँकी राख्ने छैन पहिलो प्रतिबद्धता दोस्रो जनता अप्ठ्यारोमा परेको बेलामा त्यो राजनीतिक पार्टी र त्यो सरकारको दिल दुख्नुपर्छ हामीले यो सङ्कट र जनताको जीवन नजिकबाट पढिरहेका छौँ यसलाई आफ्नो औकातले हामी चाहिँ समाधान गर्छौँ र केवल आश्वासन होइन हामी देखिने गरिकन केही अभियानबाट जनतालाई यो ठिक हो भन्ने कुराको साबित गर्ने अभियानमा चाहिँ अगाडि बढ्छौँ प्रदेशवासी जनता सापेक्षिक हाम्रो भौगोलिक अवस्थिति र विविधताको सङ्गम
लुम्बिनी प्रदेश जो भनेको छ यसको सपनालाई मर्न दिदैन र एउटा आत्मनिर्भर प्रदेशको रूपबाट पहिलो नमुना भन्ने धेरै प्रचलित भएको छ पहिलो प्रदेशको रूपबाट हामीले उभ्याउन सक्ने सम्पूर्ण रिसोर्स र ताकत छ यसलाई भरपूर सदुपयोग गरेर हामी देखाउँछौँ र यो भन्दा पछाडीका समयमा फेरि यसको टिप्पणी नकारात्मक रूपले नआउने गरी देखाउने प्रतिबद्धता म जनतालाई तपाईँको टेलिभिजन मार्फत आह्वान वा व्यक्त गर्न चाहन्छु हस् हुन्छ यो महत्त्वपूर्ण समय अत्यन्त व्यस्त समयका बिचमा हामीलाई समय उपलब्ध गराइदिनु भयो यो सरकारको भर्खर जिम्मेवारी लिइरहँदाखेरि अरू थुप्रै व्यवस्थापनका पाटाहरू पनि मिलाउनु थियो होला त्यो बिचमा पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो र महत्त्वपूर्ण समय अनि संवादका लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद ल धन्यवाद दर्शक महानुभावहरू हामीले अहिले आजको यो प्राइम टकको श्रृङ्खला लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीज्यूसँग संवाद गरेर बिताएका छौँ यो समयसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद अर्को श्रृङ्खलामा फरक विषयवस्तु फरक अतिथिका साथ उपस्थित हुनेछौँ हामीलाई सुझाव सल्लाह र प्रतिक्रियाका लागि तपाईँको बाटो पर्खिराखेका छौँ भन्दै अतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद हामी सबैलाई बिदा दिनुहोस् नमस्कार